हामीले शिक्षालाई जबसम्म काममा रिटर्नमा जोड्दैनौँ त्यति बेला विद्यार्थीहरूले साथीहरूको लयमा ल यो पढिदेऊ भन्छ, तर त्यो पढेपछिको उपलब्धि चाहिने के? आज म सोध्न चाहन्छु, हामीले हाम्रो युनिभर्सिटी विश्वविद्यालयहरूमा एउटा आउटकम बेस्ड केपिआइज भन्छौँ नि, हामीले जहिले पनि प्रोसेस मात्रै नापिरहेछौँ, कति इनरोलमेन्ट भयो, कति ड्रप आउट भयो, अब हामीले नाप्नुपर्ने हरेक विश्वविद्यालय, हरेक क्याम्पस पढेपछि, हरेक डिग्री पढेपछि कति महिना कुर्नुपर्छ त्यो विद्यार्थीले काम पाउनलाई, त्यो कामले कति तलब दिन्छ, हरेक वर्ष त्यो त्यो कामको वृद्धि दर, तलबको वृद्धि दर कस्तो हुन्छ, त्यो नाप्न थाल्नु पर्यो। होइन भने त पढ्यो पढ्यो किसको लागि भनेर अब देखाउन थाल्नु पर्यो। हिजो माननीय डाक्टर स्वर्णिम वाग्लेले डिजिटल इकोनोमीको बारेमा धेरै भनिसके, त्यसैले म आज त्यसमा धेरै जान्न, तर त्यसको लागि चाहिने हाम्रो स्टेम एजुकेसन, म्याथमेटिक्स स्पेसलीको एजुकेसनमा हामी साह्रै चुकिरहेछौँ। त्यसको लागि शिक्षा मन्त्रालयले सञ्चार मन्त्रालय र उद्योग मन्त्रालय र श्रम मन्त्रालयसँग गहिरो सहकार्य गर्नुपर्ने थियो, त्यो भएको देखिन्न। शिक्षा भनेको हाम्रो भविष्यको लागि लगानी हो, जसरी स्वास्थ्य थियो, स्वास्थ्य हो। फजुल खर्च, चालु खर्च भनेर यसलाई नसोचिदिनु होला। त्यो लगानी त्यति बेला मात्रै फजुल खर्च हुन्छ जब हामीले त्यो लगानीको प्रतिफलको बारेमा सोच्दै सोच्दैनौँ। जलवायु परिवर्तनसँग जुझ्नेदेखि लिएर देशमा, हाम्रो देशमा धनी र गरिबको खाडल पुर्ने, र जुन अघि मैले कुरा गरेँ फोर्थ इन्डस्ट्रियल रेभोल्युसन भनिरहेछन्, त्यसका कारण हुने यो लेबर मार्केटको चेन्जेसको लागि अहिले हामीले खास भन्नुपर्दा भरपूर सामाजिक पुँजी बनाउनु पर्ने हो, त्यसमा लगानी गर्नुपर्ने हो। तर जबसम्म विनियोजनको संरचनाहरू स्वतन्त्र हुँदैन, हामीले बजेटको 100% 100% शिक्षामा लगाए पनि त्यसले उपलब्धि चाहिँ नि दिनेवाला छैन। जब महावीर पुन्जुले यता माइती घरमा आन्दोलन गर्नुभयो 1% बजेट अनुसन्धानको लागि भनेर, त्यो त गजबको थियो, ठिक छ, अहिले पनि नभएको होइन, तर त्यसलाई विनियोजन गर्ने निकायमा कति धेरै राजनीतिक हस्तक्षेप छ। यी निकायहरूमा आफ्नो मान्छे भर्ती गराउने ठाउँ भन्दा त्यो सोचभन्दा माथि हुनु उठ्नु पर्यो। नार्कको अहिले के छ सिचुएसन बुझौँ, कसको सरुवा कसको बढुवा, यसमा तेरो मेरो राजनैतिक हस्तक्षेप र भागभन्दाले निर्देशित हुनु भएन, त्यसबाट माथि उठ्नु पर्यो। हामी कस्तो समाज बनाउँदैछौँ, शिक्षा के हो, त्यो पाउन चुकाउनु पर्ने मूल्य के हो, राजनीतिक दलहरूका भातृ सङ्गठन रूपी शिक्षक र विद्यार्थीहरूको साँढे जुदाईमा वास्तवमा पढ्न मात्र चाहने विद्यार्थीहरू बाछको मिछाईमा परिरहेका छन्। राजनीतिको लडाइँमा पढ्न चाहने विद्यार्थीहरूलाई विवश नबनाऊ, प्लिज विवश नबनाऊ, उहाँहरूलाई होस्टेज नराखौँ। त्यसैले म माग पनि गर्न चाहन्छु, जति पनि यो भातृ सङ्गठन थियो उहाँहरूले दिनुपर्ने दिन दिइसक्नुभयो। जसरी जबसम्म बिरामी हुन्छ त्यति बेलासम्म औखती लिने हो, बिरामीबाट निको भइसके पश्चात चाहिँदैन नि त्यो औखती। हामीलाई विद्यार्थीहरूमा राजनीतिक चेतना हुनुपर्छ, हाम्रा विद्यार्थीमा हुनुपर्छ, तर हामी पार्टी, पोलिटिकल पार्टीलाई हाम्रो लाइनबाट यताउति जान नदिनको लागि उहाँहरू स्वतन्त्र रूपमा राजनीतिकमा हस्तक्षेप राख्ने इन्डिपेन्डेन्ट थिङ्कर हुनुपर्छ। त्यसकारण मैले यो गरेको हो, खर्च कटौतीको प्रस्ताव। धन्यवाद।